साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। 10% आइपिओ विदेशमा हुनेहरूलाई दिने, कोटा छुट्याउने भनेर न्युज आइसकेको र दिने भनेर आएको त धेरै पहिलादेखि दिने भनेर आयो। त्यसपछि त्यसको लागि कार्यविधि बन्यो, त्यसपछि अब कार्यान्वयन पनि भयो, लागू पनि भयो। तर त्यसपछि पनि एउटा हाइड्रो पावरको हामीले आइपिओको लागि निष्कासन भइसक्यो भनेर एउटा इन्फर्मेसन पनि सेयर गर्यो। अब त्यो हुँदाहुँदै नेक्स्ट अब के हुन्छ त खोइ हाम्रो लागि त आएन भन्ने साथीहरूको जिज्ञासालाई मैले सिभोनसँग फोन गरेर सोधेँ के हुँदैछ भनेर। त्यो पछि उहाँले भन्नुभयो कि मैले भोइस उहाँलाई फोन त गरेको थिएँ, मेरो भोइस मात्रै सुन्न सकिन्छ उहाँले भनेको भएन किनभने फोनबाट गरेका थिएँ, मोबाइलबाट गरेर रेकर्ड गर्नु मिल्थ्यो। कहिले ठिकै छ, उहाँले भनेको कुरा म तपाईँलाई भन्छु र मलाई आशा छ तपाईँले विश्वास गर्नुहुन्छ यो कुरा पनि। उहाँहरूले के भन्नुभयो भने त्यो लागू भइसकेपछि अनुमति प्राप्त गर्नेहरूले चाहिँ आइपिओमा कोटा छुट्याउनु पर्नेछ। भनेको मतलब लास्ट टाइम लागू भइसकेपछि अनुमति प्राप्त गर्ने संस्था कालिन्चोक दर्शन प्रणाली जसलाई दिएको थियो कार्तिक 23 गते अनुमति दिइयो, जसले 15 गते आइपिओको लागि निष्कासनको लागि अनुमति मागेको थियो। यसको मतलब हामीले अस्ति केही आइपिओहरूका नाम भनेका थियौँ, आइपिओ फलानु फलानु कम्पनीले निष्कासन गर्दैछ भनेर, ती सबै कम्पनीहरूले अनुमति पाइसकेको स्थिति नभएको कारणले गर्दा ती सबै पछि पाइने हो कि भन्ने होइन। अब यसपछि आइपिओ निष्कासनको लागि जतिले अनुमति पाएका छन्, अनुमति पाउने बित्तिकै फटाफट निकाल्न थालिहाल्छन्, धेरै समय वेट गर्दैनन्, सिभोनबाट धिजोपत्र बोर्डबाट। यसको मतलब अब अनुमति प्राप्त गर्ने जति पनि कम्पनीहरू छन् ती सबैको आइपिओमा आवेदन भर्न पाइन्छ। हामीले फेरि पनि भन्ने गर्छौँ कि तपाईँ रेडी हुनुहुन्छ त्यसको लागि, रेडी हुनको लागि तपाईँ आइपिओ विदेशबाट आइपिओ भन्नुको लागि चाहिने चिजहरू हामीले अघिल्लो भिडियोमा भनिसकेका छौँ, त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्छौँला, माथि आई बटनमा पनि छ, लास्टमा पनि भेट्नुहुनेछ, त्यो भिडियो हेर्नु होला। त्यसमा साथीहरूलाई सोधेको अर्को एउटा धेरै इम्पोर्टेन्ट र धेरै साथीहरूको जिज्ञासा, रेमिटेन्स अकाउन्ट कसरी खोल्न सकिन्छ। एउटा मेरो चाहिँ सेभिङ अकाउन्टलाई रेमिटेन्स अकाउन्ट बनाउन मिल्छ, अर्को यो कन्डिसनहरूमा पहिलो सेभिङ अकाउन्टलाई रेमिटेन्स अकाउन्ट बनाउन मिल्छ भन्ने तपाईँको प्रश्नमा मिल्दैन, रेमिटेन्स अकाउन्ट अलग्गै खोल्न सक्नुहुन्छ। तर एउटा फाइदा अथवा एउटा प्रिभिलेज भनौँ के छ भने तपाईँ एउटै ब्याङ्कमा दुईवटा सेभिङ अकाउन्ट खोल्न पाइँदैन नर्मल्ली, तर तपाईँले एउटा सेभिङ अकाउन्ट र एउटा रेमिटेन्स अकाउन्ट खोल्न पाउनुहुन्छ। यसको मतलब तपाईँ विदेशमा हुनुहुन्छ, रेमिटेन्स अकाउन्ट खोल्नु भयो भने अब सेभिङ अकाउन्ट खोल्न पाउनु भयो, तर सेभिङ अकाउन्ट त्यही ब्याङ्कमा छ भने तपाईँले रेमिटेन्स अकाउन्ट खोल्न पाउनु भयो। अब तपाईँले रेमिटेन्स अकाउन्ट खोल्न सक्नुहुन्छ, रेमिटेन्स अकाउन्ट धेरै ब्याङ्कहरूसँग छ, धेरै ब्याङ्कहरूले तपाईँले खोलिदिन्छन्, तपाईँले अनलाइनबाट खोल्न पनि सक्नुहुन्छ। कतिपय अनलाइन अवस्थाहरूमा अनलाइनबाट खोल्दाखेरि तपाईँले पैसा निकाल्न नमिल्ने, राख्न मात्रै मिल्ने सिचुएसन हुन्छ, त्यसको लागि केवाईसी गर्नुपर्ने हुन्छ। कतिपय ब्याङ्कहरूको भिडियो केवाईसी छ, कतिको छैन, छैन भने गर्न पाइएन, छ भने पाइयो, त्यसको लागि तपाईँले सर्च गर्न सक्नुहुन्छ, हामी पनि कुनै बेला भिडियो बनाउँला। साथै अर्को एउटा छ, रेमिटेन्स अकाउन्ट ओपन गर्नको लागि के गर्न सकिन्छ भन्दा, एउटा त भनिदिनेले मैले, तपाईँ नेपालमै हुनुहुन्छ र विदेश जाँदै हुनुहुन्छ, रेमिटेन्स अकाउन्ट खोलेर जान सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ त्यो त्यहाँनिर पनि तपाईँको ब्याङ्कका प्रतिनिधिहरू हुन्छन्, विभिन्न ब्याङ्कका तिनीहरूलाई भेटेर पनि रेमिटेन्स अकाउन्ट खोल्न सक्नुभयो भने, थर्ड अप्सन एउटा यो पनि छ कि तपाईँ कसै कतैबाट सकिएन, समय छैन, गाह्रो छ, अप्ठ्यारो छ भने हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ, तर हामी चाहिँ सबैलाई सपोर्ट गर्दैनौँ, सरी त्यसको लागि, किनभने समय अभाव हुन्छ, हामीसँग सानो टिम छ जसले धेरै काम गर्न नपाउन सक्छ, जसले हामीसँग एउटा ट्रेनिङ लिनुहुन्छ, जुन ट्रेनिङमा हामी के सिकाउँछौँ भने तपाईँलाई विदेशबाट अथवा आइपिओ कसरी भर्ने, सेयर मार्केट भनेको के हो, पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट एउटा कोर्स छ जहाँनिर अर्निङ कसरी बढाउन सकिन्छ, सेभिङ कसरी बढाउन सकिन्छ र हामीले इन्भेस्टमेन्टलाई कसरी गर्न सकिन्छ भन्ने चिजहरू सिकाउँछौँ, पैसासँग रिलेटेड भएका चिजहरू त्यहाँ सिकाउँछौँ। त्यो कोर्स त्यो अनलाइनबाटै लिने कोर्स हो, तपाईँ संसारको जुनसुकै ठाउँमा भए पनि लिन सक्नुहुन्छ। त्यो कोर्स लिने साथीहरूलाई एउटा डकुमेन्टेसन सपोर्ट हो, ताकि हामीले त्यहाँनिर तपाईँको एकाउन्ट पनि खोलिदिन्छौँ, तपाईँको अकाउन्ट खोलेर तपाईँलाई अरू जस्तै डिम्याट अकाउन्ट, मेरो सेयर, सिआरएनका लगायतका चिजहरूमा हामी तपाईँलाई फेसिलिटेसन गर्छौँ, सपोर्ट गर्छौँ, तपाईँको आफ्नै कन्ट्रोल हुन्छ 100%। हामी तपाईँलाई यस्तो यस्तो गर्ने, अब नेक्स्ट स्टेप यस्तो हुन्छ, कहीँ अड्किनु भयो भने हामी एउटा दुइटा ब्याङ्क र ब्रोकर कम्पनीहरूसँग हाम्रो जुन कोलाबरेसन छ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई अलिकति फास्ट वेमा उहाँहरूलाई तपाईँलाई सपोर्ट गर्न लाउँछ, त्यति नै हामीले गर्ने भने होइन, त्यो चाहिँ तपाईँलाई एकदम ह्यान्ड होल्डिङ सपोर्ट भन्छ। तपाईँले आइपिओ भर्न नजान्ने बेलासम्म त आइपिओ नभर्ने बेलासम्मको लागि एउटा एक किसिमको सपोर्ट हो, जहाँनिर तपाईँले सिक्नु पनि हुन्छ, त्यो साथीहरूको लागि हो त्यो, होइन भने तपाईँले रेमिटेन्स अकाउन्ट मात्रै खोल्ने अरू सबै छ भनेदेखि चाहिँ तपाईँ मेरो सबभन्दा बेटर जुन ब्याङ्कमा तपाईँको अकाउन्ट छ त्यो ब्याङ्कमा एकचोटि सोध्नुहोस् र पत्ता लगाउनुहोस् कि त्यहाँबाट रेमिटेन्स अकाउन्ट खोल्नुहुन्छ भने, सायद जुन ब्याङ्कमा अकाउन्ट छ त्यहाँनिर केवाईसी नचाहिन पनि सक्छ अथवा भेरिफिकेसन नचाहिन पनि सक्छ कि भन्ने मेरो अजम्पसन रह्यो, किनभने त्यहाँ तपाईँको अलरेडी भइरहेको हुन्छ तपाईँको पुरै भेरिफाइड सेभिङ अकाउन्ट भएको ठाउँमा। होइन भने तपाईँले नेक्स्ट बेस्ट अर्को नेक्स्ट अप्सन भनेको तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँनिर नेपालको कुनै ब्याङ्कको रिप्रेजेन्टेटिभहरू हुन सक्नुहुन्छ, उहाँले पनि गर्नुहुने भयो र चाहिने कुराहरू तपाईँ इनकेस तपाईँले श्रम स्वीकृति रिन्यू गर्नु भएको छैन भने रिन्यू गरेर राख्नु होला, किनभने श्रम स्वीकृति अध्यावधिक भएको अथवा रिन्यू भएको हुनुपर्ने हुन्छ, त्यसको लागि पनि हामी तपाईँलाई सपोर्ट गर्छौँ भनिरहेका छौँ, दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसो त यो हिसाबले तपाईँले हामीले मैले मार्केटिङ गरेको, मैले प्रमोसन गरेको, हामीले वेट सक्सेसले बिजनेस गरेको भन्दा पनि ठुलो कुरा चाहिँ हामीले तपाईँहरूलाई सपोर्ट गरेको, त्यो सपोर्ट र त्यो सपोर्ट बापत केही चार्ज हामीले लिन्छौँ, त्यो भनेको के हो भने हाम्रो खर्च चलाउनु पर्छ, अफिस खर्च छ, स्टाफ खर्च हुन्छ, होइन, त्यो सबै तपाईँको लागि खर्च लाग्छ, टाइमको खर्च चाहिन्छ, यो सबैको लागि मात्रै हो त्यो। त्यो भएर तपाईँलाई कमसेकम मेरो उद्देश्य तपाईँ मसँग गर्नुहोस् या अरूसँग गर्नुहोस् या हामीसँग गर्नुहोस् त्यो त्यसमा केही सरोकार छैन, मेरो सरोकार के छ तपाईँले गर्नुहोस् भन्ने छ। 10% आइपिओ सुरु हुँदाखेरि पहिलो मान्छे तपाईँ पनि हुनुपर्छ, जसले विदेशमा हुने मान्छेले त्यो कोटाको सदुपयोग गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो, कुरो बुझ्नु भएन, मतलब मेरो उद्देश्य यो पनि हो, तपाईँ जिन्दगीभरि विदेशमा बसेर पैसा कमाउनुहुन्छ, नेपाल फर्किँदा जिरो अथवा नेपाल फर्केर नेपालमा केही घर जग्गा त जोड्नु भयो तर भोलिका
दिनमा के गर्ने भनेर तपाईँले सोध्न नपरोस्, ताकि नेपालको मार्केटको बारेमा पनि स्टडी भइराखोस्, नेपालको इन्भेस्टमेन्टको बारेमा पनि तपाईँलाई आइडिया भइराखोस्, त्यो कुरा पनि सिकिरहनुहोस्। किन भोलि फर्केर आउने त नेपालमै होइन, एकदम युरोप या कुनै देशमा पिआर छैन भने, मध्य पूर्वका देश र मलेसियामा हुनुहुन्छ भने त डेफिनेटली त्यही नै हो, र कोरिया जापानहरूमा पनि यहाँनिर पिआर नपाउने ठाउँहरूमा जहाँनिर हामी काम गर्न जान्छौँ, फर्केर कहाँ आउने, आफ्नै देशमा आउने। आफ्नै देशमा आउँदाखेरि के हुनु पर्यो, आफ्नो देशमा आउँदाखेरि आफ्नो देशको केही गर्न सक्ने यहाँनिर हुनु पर्यो, किनभने मार्केट पुरानो भइसकेको हुन्छ, हामीलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दा यो सिक्दै पनि हुनुहुन्छ, तपाईँ बुझ्नु पनि हुन्छ, मार्केटको बारे पनि बुझ्नुहुन्छ, थाहा पनि हुन्छ, नेपालसँग कनेक्ट पनि भइन्छ, र आफ्नो पैसाले पैसा पनि बनाउँदै जान्छ। त्यो कारणले गर्दा तपाईँ गर्नुहोस् भन्ने, जसरी गर्नुहोस् हामीलाई गर्नुहोस्, हाम्रो सपोर्ट चाहिएको खण्डमा चाहिँ कन्ट्याक्ट गर्छ। थ्याङ्क यू सो मच। मलाई आशा छ यो भिडियो तपाईँलाई पक्कै पनि फाइदा पुग्यो होला। अरू केही क्वेसनहरू छ भने कमेन्टमा लेख्नु होला, हामी क्वेसनलाई समेटेर भिडियोहरू बनाउँदै जानेछौँ। धन्यवाद।